नमस्कार साथीहरु स्कुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ म अझै आज चाहिँ म तपाईलाई यस भिडियो मार्फत नेपाल अधिराज्य भरि कुनै पनि ठाउँबाट अर्को ठाउँमा जानको लागि अनलाइन बसको टिकट अग्रिम कसरी बुक गर्ने त्यसको बारेमा जानकारी दिदिछु कृपया यो भिडियो अन्तिमसम्म हेर्नु होला यो भन्दा अगाडि पनि मैले एउटा भिडियो बनाइसकेको छु जसमा मैले टिकट काटेर पनि देखाएको छु त्यसको लागि चाहिँ आई बटनमा थिचेर त्यहाँनिर एउटा भिडियो होला त्यो भिडियोलाई पुरा हेर्नु होला स्पेसली यो चाडपर्वमा एकदम च्यालेन्ज हुन्छ हामीलाई टिकट किन्नको लागि किनकि बजारभरि भिडभाड हुन्छ र साथै टिकट काउन्टरमा पनि निकै नै भिड हुन्छ स्पेसली उपत्यकाबाट बाहिर निस्किने व्यक्तिहरू अधिक भन्दा अधिक हुनुहुन्छ त्यसैमाथि विदेशबाट आउने व्यक्तिहरू पनि त्यही काठमाडौँ भएर आउने हुँदा बसहरूको सिट पाउन धेरै मुस्किल हुन्छ कतिपय व्यक्तिहरू त सिट नपाएर बसको बीचमा मुढा राखेर समेत यात्रा गर्नुहुन्छ अझ कति त छतै माथि बसेर पनि आउनुहुन्छ आफ्नो घरसम्म तर यो सब अब गर्न पर्दैन अब तपाईँले यी स्क्रिनमा देखाएका कुनै पनि वेबसाइटमा गएर अथवा आफ्नो डिजिटल वालेट इसेवालाई खोलेर आफ्नो गन्तव्यसम्मको टिकट घरमै बसेर काट्न सक्नुहुनेछ सरल छ सजिलो छ त्यसैमाथि अब डिजिटल नेपाल अगाडि बढिरहेको छ भनेदेखि तपाईँ पनि एक कदम अगाडि डिजिटल हुनुहोस् डिजिटल माध्यमलाई अप्नाएर समयको बचतको साथसाथै डिजिटल नेपाललाई अगाडि बढाउन मद्दत गर्नुहोस् टिकट काटिसकेपछि चाहिँ तपाईँले स्क्रिनसट राख्न चाहिँ नबिर्सनुहोला र साथसाथै तपाईँको नम्बरमा आएको एसएमएसलाई पनि सुरक्षित साथ राख्नुहोला यात्रा गर्दाखेरि चाहिँ तपाईँले गाडीको सहचालक अथवा गाडीको स्टाफहरूलाई चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ अनलाइनबाट टिकट काट्दाखेरि त्यही हो जुन रेट तोकेको हुन्छ यातायात व्यवस्थापन समितिले त्यो रेट चाहिँ तपाईँले तिर्न पर्ने हुन्छ त्यसमा कुनै पनि डिस्काउन्ट भन्ने कुरा हुँदैन तर यदि तपाईँ अफलाइन जानुभयो भनेदेखि तपाईँले 1500 टिकट हजारमा शुद्ध पाउनुहुन्छ तर अनलाइनबाट चाहिँ काट्दाखेरि चाहिँ तपाईँले 1500 टिकट 1500 तिर्न पर्ने हुन्छ तपाईँले धेरै पैसा तिरे पनि तपाईँको समयको बचतको साथसाथै तपाईँले भने जस्तो सिट चाहिँ तपाईँले घरमै बसी प्राप्त गर्न सक्नुहुन्छ टिकट काट्ने माध्यमहरू थुप्रै छन् जुन कि मैले तपाईँलाई अघि नै स्क्रिनमा देखाएँ र अहिले पनि स्क्रिनमा तपाईँले देख्न सक्नुहुन्छ यी कुनै पनि वेबसाइटमा गएर तपाईँले टिकट काट्न सक्नुहुन्छ त्यहाँ आइडी यदि तपाईँले साइनअप गर्नुभयो भनेदेखि स्क्रिनसट गरेर आफ्नो टिकटलाई सुरक्षित राख्नुपर्छ भन्ने छैन तपाईँको आइडी लगइन गरेर तपाईँले आफूले चाहिएको बेलामा त्यो टिकटलाई हेर्न साथसाथै गाडीमा यात्रा गर्दाखेरि सहचालकलाई देखाउन पनि हुन्छ तपाईँले आइडी लगइन नगरिकन पनि तपाईँले कुनै पनि यी वेबसाइटहरूबाट टिकट काट्न पनि सक्नुहुनेछ साथसाथै तपाईँले डिजिटल वालेट यी सेवाबाट पनि काट्न सक्नुहुन्छ यी सेवाबाट टिकट काट्नको लागि सबैभन्दा पहिला तपाईँ यी सेवामा जानुहोस् यी सेवामा गइसकेपछि अब यहाँनिर तपाईँले अलिकति तलपट्टि एउटा अप्सन देख्न सक्नुहुन्छ बस टिकट भनेर जस्ट यसमा क्लिक गर्नुहोस् यसमा क्लिक गरिसकेपछि फ्रम र टु फ्रम अब तपाईँ कहाँबाट जानुहुन्छ जस्तो म काठमाडौँबाट त्यसै गरी तपाईँ कहाँसम्म जानुहुन्छ टुमा जस्तो म यहाँ नेपालगञ्ज आफू हिँड्ने ठाउँ र आफू पुग्ने ठाउँ दुवै ठाउँ लेखिसकेपछि डिपार्चर डेट दिनुहोस् डिपार्चर डेटमा जस्तो 29 दसैँ पर्छ भनेदेखि मलाई यात्रा गर्न छ 28 14 तारिक हुँदो रहेछ अब म के गर्छु भनेदेखि फेरि इसेवामा जान्छु इसेवामा गएर म 14 तारिकको टिकट बुक गर्छु अक्टोबर 14 15 तारिकमा चाहिँ दसैँ परेको छ 14 तारिकमा सेलेक्ट डेट यो चाहिँ मैले नाइट गाडीको टिकट काटिरहेको छु तपाईँले ख्याल गर्नुहोला नाइट हो कि डे हो भनेर आफ्नो रुटमा कुन कुन गाडीहरू हिँड्छ त्यो पनि ख्याल गर्नुहोला अब म के गर्छु सर्च बसमा क्लिक गर्छु त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ केही बसहरू यहाँनिर एभाइलेबल देखाइरहेको छ जस्तो सगरमाथा एयर फेरि सगरमाथाकै अर्को त्यसै गरी बुलेट त्यसै गरी माउन्टेन त्यसै गरी क्रस फायर अब आफूलाई कुन गाडी मनपर्छ त्यो गाडीलाई सेलेक्ट गरेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ जस्तो मलाई सगरमाथा एयर जस्ट यसमा क्लिक गर्नु यसमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर जुन यो कालो सिटमा यो जति पनि देखिएको छ यो सबै सिट हो सुरुको क ख त्यसपछि बी यता बी साइड यता ए साइड र यहाँनिर देख्न सक्नुहुन्छ ए साइडमा सेतो जुन छ सिटमा यसको मतलब यो सिटहरू एभाइलेबल छ र त्यसै गरी यदि तपाईँको यहाँनिर यो कालो जुन छ यो चाहिँ बुक भइसकेको सिट हो अब तपाईँलाई कुन सिट चाहिएको छ यो सेतो मात्रै तपाईँले सिट चुज गर्नुपर्ने हुन्छ जस्तो मलाई यो सिट चाहिएको छ त्यसै गरी यो सिट चाहिएको छ दुइटै सिट सिलेक्ट गरिसकेपछि अब बुक नाउमा क्लिक गर्नुहोस् तपाईँलाई जतिवटा सिट चाहिएको छ त्यति अब यो साइड भनेको झ्याल साइड यो साइड भनेको अब कोरिडोरको छेउको साइड है अब दुइटा सिट सिलेक्ट गरिसकेपछि अब बुक नाउमा क्लिक गर्नुहोस् अब बुक नाउमा क्लिक गर्दाखेरि अगाडि बढिरहेको छैन किनभनेदेखि मेरोमा ब्यालेन्स छैन योभन्दा अगाडि मैले भिडियो बनाइसकेको छु त्यो भिडियो आई बटनमा आइरहेको होला त्यो भिडियोलाई हेर्नुहोला नभए तल डिस्क्रिप्सनमा पनि लिङ्क दिएको छु त्यो लिङ्कमा क्लिक गरेर त्यो भिडियो हेर्नुहोला पुरा बुक गर्ने प्रोसेस देखाएको छु त्यसरी नै तपाईँले बुक गर्नुहोला बुक नाउमा क्लिक गरिसकेपछि अगाडि तपाईँले आफ्नो डिटेल्स दिनुपर्ने हुन्छ साथसाथै फोन नम्बर र तपाईँको फोन नम्बरमा तपाईँले बुक गरिसक्नुभयो भनेर एउटा एसएमएस आउँछ र तपाईँले ट्राभल गर्ने दिन जस्तो तपाईँले साँझ ट्राभल गरिराख्नु भएको छ भनेदेखि करिब दिउँसो 1:12 आसपासमा तपाईँलाई एसएमएस मार्फत जानकारी गराइनेछ कि तपाईँ कुन गाडीमा यात्रा गर्नुहुनेछ मतलब गाडी नम्बर कुन गाडी हो त्यो त तपाईँलाई थाहा हुन्छ तर कुन गाडी चाहिँ जाँदैछ कुन नम्बरको गाडी जाँदैछ त्यो चाहिँ तपाईँलाई थाहा हुँदैन यो टिकट बुक गर्दाखेरि
तपाईं यात्रा गर्ने दिन चाहिँ तपाईलाई एसएमएस मार्फत जानकारी गराइन्छ यदि तपाईले इमेल आईडी दिनु भएको छ भने देखि तपाईलाई इमेल आईडी मार्फत पनि जानकारी गराइनेछ यदि तपाईलाई कुनै पनि समस्या आइ पर्यो भने देखि यो स्क्रिनमा देखाएको नम्बरमा फोन गर्न सक्नुहुनेछ ल त साथीहरु यो भिडियोमा आलेलाई यति नै यदि यो भिडियो मन परे कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथी समक्ष भिडियोलाई शेयर गर्न पनि नबिर्सनु होला केही सल्लाह सुझाव छन् भने देखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स नेपाल च्यानललाई सब्स्क्राइब गरिदिनु होला जय नेपाल बाय बाय